ओभुलेसन हाम्रो 14th डेमा 14 डेमा है। अनि पछि यो 14 डे के हो त हाम्रो मेन्स्ट्रुअल साइकलको हैन मेन्स्ट्रुअल साइकलको एउटा पोइन्ट हो। जस्तै मेन्स्ट्रुअल साइकल कसरी हुन्छ त हेरौँ त 0 देखि अथवा 1 देखि 14 डे सम्म एउटा हुन्छ। 14 डेमा ओभुलेसन हुन्छ। त्यसैले यो भन्दा पहिलाको फेज हामी प्री ओभुलेटरी फेज भन्छौँ। प्री ओभुलेटरी फेज भन्छौँ हैन। 14 पछि हाम्रो 28 सम्मको डेलाई पोस्ट ओभुलेटरी फेज भन्छौँ है। पोस्ट ओभुलेटरी फेज कमसेकम अहिलेलाई यति बुझ हैन। अनि 14 डेमा आउने हो ओभुलेसन। र अब जब यो ओभुलेसन हुन्छ हेर त when there takes ovulation ओभा चाहिँ निस्केर गयो। अब ओभा निस्केर गइसकेपछि है जब ओभा निस्केर गयो भने अब यो खाली बाँकी हुन्छ हैन। दिस ग्राफियन फोलिकल्स विल रिमेन जस्ट अब बाँकी हल्का मात्र बाँकी हुन्छ हैन। एउटा भनौँ न मेन पार्ट चाहिँ निस्केर गइसक्यो। एन्ड दिस इज नाउ टर्म्ड एज कर्पस लुटियम। यही हो कर्पस लुटियम। सो ओभरअलमा हामीले कतिवटा टर्महरू हेर्यौँ। प्राइमोर्डियल फोलिकल्सबाट कुरा सुरु हुन्छ। प्राइमोर्डियल फोलिकल्सबाट प्राइमरी फोलिकल्स सबै ओभरीमै छ है। ओभरी लेट्स कम टु अनदर पोइन्ट है। यहाँसम्म यो कुराहरू मैले जति पनि टर्म युज गरेँ सबैले बुझ्यो नि। ओभुलेसनको कुरा, कर्पस लुटियमको कुरा, प्री ओभुलेटरी, पोस्ट ओभुलेटरी है। त्यसपछि लेट्स कम टु अनदर पोइन्ट, अनदर क्वेसन दैट इज hormone responsible for attachment of embryo to wall of uterus is known as right अनि एपिनेफ्रिन त हाम्रो एड्रेनलिनबाट आउँछ। इस्ट्रोजन र प्रोजेस्टेरोनमा हल्का झुक्यो भने समवट मानिन्छ कि ठिक छ ल हल्का लाइनमा हैन। हाम्रो रिल्याक्सिन र इपिनेफ्रिन त यतिकै एक्सक्लुड भयो। अब रिगार्डिङ इस्ट्रोजन र प्रोजेस्टेरोनमा के हेर त हाम्रो सपोज दिस इज युटेरसको है। यहाँ चाहिँ फ्यालोपियन ट्युब। अब ओभा निस्केर आयो हैन। अनि ओभा निस्किसकेपछि ओभुलेसन भइसकेपछि अब 14 डे भन्दा पछिको कहानी सुरु हुँदैछ। 14 देखि 28 डे सम्मको हैन। अब ओभा आयो। ओभा आएपछि यहाँ स्पर्म पनि आयो। एउटा ह्यान्डसम स्पर्म आयो। फर्टिलाइज भयो। फर्टिलाइज भएपछि बन्ने भयो हाम्रो के अरे एम्ब्रियो बन्ने भयो। दिस एम्ब्रियो नाउ गेट्स इम्प्लान्टेड टु द युटेरस हैन। अब भन्दैछ कि हर्मोन रेस्पोन्सिबल फर द एट्याचमेन्ट हैन। एट्याचमेन्टको कुरा गर्ने हो भने यहाँ अब 3D मा सोच्नु पर्यो। यो युटेरस वाल हो है। यो लाइन चाहिँ पछाडिको होला, यस्तो लाइन चाहिँ अगाडिको होला। यो भित्र चाहिँ एट्याचमेन्ट हो। अब एट्याचमेन्टको बेला समवेयर हाम्रो यो 14 देखि 28 डेजतिर एट्याचमेन्ट हुन्छ हैन। यदि एट्याचमेन्ट हुन्न भने त बिस्तारै 28 पछि त अब यो हाम्रो ब्लिडिङबाट चाहिँ यो सेड अफ हुन्छ। सो अब हामीले सोच्नु पर्यो कि यो फेजमा which hormone is much more in work। याद गरौँ त यदि अब हेर त ओभुलेसन हुन्छ। ओभुलेसन भइसकेपछि चाहिँ ओभुलेसन भयो है। ल यहाँ स्टुडेन्टहरु आए। ओभुलेसन भयो हैन। ओभुलेसन भन्दा पहिला हाम्रो यो इस्ट्रोजनले मस्त काम गर्छ हैन। ओभुलेसन भइसकेपछि है हाम्रो इभन प्रोजेस्टेरोनले हल्का हल्का काम गर्छ। त्यो भन्दा प्रोजेस्टेरोनले कामै गर्दैन भन्ने छैन। अब हेर अब के हुन्छ त हाम्रो यहाँबाट ओभुलेसन भएपछि हेर जुन यहाँ ओभरी बाँकी छ सरी ओभरीमा जुन यो के बनाए मैले कर्पस लुटियम बाँकी छ। दिस कर्पस लुटियम कन्भर्ट इन्टु कर्पस लुटियम अफ प्रेग्नेन्सी है। इफ यहाँ एम्ब्रियो इम्प्लान्ट भयो यदि मान्छे फर्टिलाइज वुमेन फर्टिलाइज भयो भने दिस कर्पस लुटियम गेट कन्भर्टेड इन्टु कर्पस लुटियम अफ प्रेग्नेन्सी है। याद गर त अब कर्पस लुटियम अफ प्रेग्नेन्सी भयो है भन्ने बित्तिकै अब यसले सुरुमा के निकाल्छ प्रोजेस्टेरोन निकाल्छ भने अभियसली अहिले पनि प्रोजेस्टेरोन निकाल्छ। हेन्स वी क्यान कनेक्ट दैट। यहाँ एन्सर के हुन्छ त हर्मोन रेस्पोन्सिबल वाला हाम्रो 2 को बी हुन्छ प्रोजेस्टेरोन है। सबैलाई क्लियर छ नि यो कुरा? यस दादा क्लियर छ भने लेट्स मुभ फरवर्ड है। त्यसपछि अब फर्टिलाइजेसन है।
सबैजना चाहिँ उमा बस्ने रेडीमा बस्ने किनभने म कसैलाई पनि क्वेसन पढ्न भन्दिन्छु सो बी रेडी अनि माइक 2-3 सेकेन्डमा अनम्युट गरेर भन्नुपर्छ ल थर्ड नम्बर क्वेसन त म आफै पढेँ फर्टिलाइजेसन अफ ओभम इन म्यामल टेक्स प्लेस इन Fallopian tube. दिस इज आवर युटेरस अनि त्यसपछि हाम्रो फ्यालोपियन ट्युबको कुरा गर्दाखेरि अब हामी यतिलाई मात्र इलाज गरौँ न हैन फ्यालोपियन ट्युब एम्पुलामा फ्यालोपियन ट्युबको र त फ्यालोपियन ट्युब जुन भन्दैछौँ हामी यसमा पनि 4 पार्ट्स हुन्छ 4 पार्ट्स एउटा यो अलिकति फिम्ब्रिएटेड हुन्छ त्यसलाई हामी इन्फन्डिब्युलम भन्छौँ इन्फन्डिब्युलम यसमा चाहिँ ओभरी हुन्छ त्यसपछि इन्फन्डिबुलम पछि अर्को पार्ट हुन्छ एम्पुला दिस इज आवर एम्पुला है एउटा पार्ट इन्फन्डिबुलम अर्को पार्ट एम्पुला है नबुझ्नेले सोध्नु पर्यो बुझ्नेले चाहिँ प्रोसिड गर्न पर्यो ल भनेपछि अर्को पार्ट चाहिँ एम्पुला अर्को पार्ट चाहिँ इन्फन्डिबुलम एम्पुला अनि अर्को पार्ट चाहिँ यहाँ चाहिँ इस्टमस है तेस्रो पार्ट इस्टमस चौथो पार्ट जुन चाहिँ हाम्रो अब युटेरस वालसँग कनेक्टेड छ दिस इज आवर इन्ट्राम्युरल है चारवटा पार्ट हुने भयो है फ्यालोपियन ट्युबको चारवटा पार्ट हुने भयो इन्फन्डिबुलम एम्पुला इस्टमस अनि इन्ट्राम्युरल है हो यो मध्ये अझै प्रिसाइज हुने भने क्वेसन पक्कै पनि सजिलो क्वेसन हो यो एमआई वाला क्वेसन हो मिनिस्ट्री अफ एजुकेसनमा एकदमै सजिलो क्वेसन आउँछ त्यो एक्जाम मैले पनि दिएको छु आफ्नो बेलामा त्यो बिस्तारै चाहिँ एमआई हट्यो हैन मिनिस्ट्री अफ एजुकेसनमा एकदम सजिलो क्वेसन आउँछ त्यसपछि आउँथ्यो आइयुएमको त्यसपछि आउँथ्यो बिपी क्याचेसको अनि त्यसपछि इन्डियन एम्बेसीको यस्तो हुन्छ क्वेसनको टफनेस हैन सो यो क्वेसन त्यही ऱ्यान्ड मलाई अब यही क्वेसन यदि हाम्रो आइयुएम बिपी तिर भएको भए के भन्थ्यो विच पार्ट अझै भित्र प्रिसाइज गर्दै अनि फ्यालोपियन ट्युबको पनि एउटा स्टुडेन्टले भन्दै भने एम्पुलामा हुन्छ सो फ्यालोपियन ट्युबको पनि कहाँ हुन्छ त एम्पुलामा यहाँ हाम्रो ओभा रिलिज हुन्छ अनि यहाँ स्पर्म आउँछ अनि स्पर्म र यसको मिटिङ हुन्छ अनि दे फर्म द जाइगोट है यहाँसम्म सबैलाई क्लियर छ नि है यस दादा क्लियर छ भने वी क्यान प्रोसिड फर्दर है नेक्स्ट अब म एकजनालाई भन्छु ऱ्यान्डम अनि पढ्न पर्छ ल अभिनवले पढ त क्वेसन The uterine layer of human beings that is sloughed off during each menstruation is sloughed off during है हेर त अब भनेपछि कुन युटेराइन लेयरमा हैन स्लफ्ट अफ हुन्छ त त्यसो भए पहिला हामी युटेराइनको कुरा हेरौँ त हामी सपोज दिस इज युटेरस है युटेरस अब युटेरसमा पनि तीनवटा लेयर हुन्छ पहिला है पेरिमेट्रियम है सबसे बाहिर वाला पेरिमेट्रियम अनि त्यसपछि मायोमेट्रियम है मस्कुलर वाला मायोमेट्रियम दिस इज मायोमेट्रियम है अनि त्यसपछि अर्को चाहिँ एन्डोमेट्रियम सबसे भित्र चाहिँ एन्डोमेट्रियम है ल एन्डोमेट्रियम हो अब यो एन्डोमेट्रियममा हाम्रो मेन्स्ट्रुएसन साइकलको लागि मेन्स्ट्रुअल प्रोसेसको लागि चाहिँ हाम्रो यो जति पनि साइकल चल्छ त्यसमै इन्भल्भ अब यो एन्डोमेट्रियममा फर्दर हैन दुईटा फङ्सनल लेयर हुन्छ दुईटा लेयर आउँछ एउटा बेस भनेको स्ट्राटम बेजालिस एउटा स्ट्राटम बेजालिस है बेजालिस त्यसपछि अर्को आउँछ हाम्रो स्ट्राटम हाम्रो कम्पेक्टा है र त्यो दुईटालाई मिलाएर भन्छ हामी फङ्सनलाइज स्ट्राटम फङ्सनलाइज नै गर्छौँ किन स्ट्राटम फङ्सनलिस है हो यो स्ट्राटम फङ्सनलिसमै हाम्रो सेड अफ हुने हो है हुने हो सेड अफ हुने हो एन्डोमेट्रियम रप्चर भएर हो क्र्याम्प्स हुने ड्युरिङ यस एक्ज्याक्टली युआर राइट त्यही एन्डोमेट्रियम रप्चर हुँदाखेरि के हुन्छ त हाम्रो यहाँ चाहिँ क्र्याम्प आउँछ यो यहाँको वालहरूमा चाहिँ
रिसेप्टरहरू हुन्छ, पेन रिसेप्टर हुन्छ, त्यो क्र्याम्प हुने बेलामा अब यो मैले भन्न मात्र सक्छु, आई हेभन्ट फेल्ट इट है। तर पनि अब बुझ्न त पर्यो हामीले। अब यहाँ रप्चर हुन्छ, रप्चर भएर चाहिँ के हुन्छ त, त्यो पेन रिसेप्टरहरू चाहिँ पेन रिसेप्टरबाट पेन बोकेर लग्छ हाम्रो स्पाइनल कोर्डमा, त्यहाँबाट चाहिँ अब पेनवाला पाथवे हुन्छ। जस त्यो रप्चर भएपछि क्र्याम्प हुने हो कि बुझ्न। एउटा अब केही कुरालाई हामीले निमोट्छौँ है, एउटा सपोज छाला गएको जस्तै नि ह्यान्ड कर्चिफलाई एउटा टावेललाई हामीले धोइसकेपछि त्यसलाई कसरी निचार्छौँ कि त्यही प्याटर्नमा यहाँको कुराहरू निचारिन्छ, सो द्याट यहाँबाट चाहिँ स्लग भएर चाहिँ बिस्तारै बिस्तारै आउँछ ब्लड, एन्ड द्याट इज द रिजन त्यो पेन हुन्छ। र कसैले मलाई भन्नु त पेनफुल, सुबानाले भन्नु त पेनफुल मेन्सुरेसनलाई के भनिन्छ, द्याट इज कल डिसमेनोरिया। डिसमेनोरिया है, डिस भनेको डिफिकल्टी, मेन्सुरेसन भनेको मेनोरिया भनेको मेन्सुरेसन है। अनि कोही प्रेग्नेन्ट छ भने है, कोही प्रेग्नेन्ट भयो भने मेन्सुरेसन लस्ट हुन्छ, एम आई राइट है। अब त्यसलाई के भन्ने, मेनोपज भन्ने, मेनोपज भन्ने त नभन्ने, त्यसलाई भन्ने हामी गुड एमिनोरिया है, ए थपिदिने अगाडि अनि मिनोरिया भन्ने, एमिनोरिया है। यो ट्रान्जिएन्ट मेनोपज हो, यो टेम्पोररी मेनोपज हो। केही पछि फेरि आफै केही महिना केही वर्षपछि मेन्सुरेसन आफै रेगुलर हुन्छ है, एन्ड द्याट इज द रिजन द्याट इज कल्ड एमिनोरिया। मेनोपज भनेको त हाम्रो 48 इयर्स 50 इयर्स पछि हुने हो होइन लेडीहरूमा, पर्मानेन्ट सिजेसन अफ मेन्सुरेसन हुने हो मेनोपजमा होइन। ल त्यसो भए ल यहाँसम्म क्लियर छ नि है दादा? यो डिसमेनोरिया भने के रे मैले बुझेन। डिस भनेको हेर न, डिस वर्ड भनेकै डिफिकल्टी, बुझ्यौ नि। आज यहाँ जति पनि नयाँ स्टुडेन्टहरू छन् सबैलाई म एउटा के ट्रिक दिन चाहे, ओपन सिक्रेट हो यो, बायोलोजी होस् अथवा होल साइन्स नै होस् होइन, इफ यु आर मास्टर इन वर्ड्स है, तिमीहरू वर्ड्समा मास्टरिङ गरिसक्यो भने तिम्रो 40% अफ द मेडिकल साइन्स, 40% अफ द बायोलोजिकल साइन्स, 40% अफ द साइन्स विल बी इम्प्रुभ। वर्डमा धेरै कुरा आउँछ, बुझ्यौ नि, वर्डमा। सो केही पनि हेर, कहीँ पनि गएर हामी स्टप हुन्छौँ नि, आउन छोड्यो भने एटलिस्ट त्यसको वर्डको मिनिङ खोज्ने क्या, बुझ्यौ नि। अब यो कुरा यो सरहरूले हामीलाई भन्दैछन् आजको डेटको सरहरूले, तर एटलिस्ट एउटा गुरुको एउटा मार्गदर्शकवाला मान्छेको काम हो यति कुरा भन्ने कि वर्डमा तिमीहरू खेल्न थाल्यो भने एभ्रिथिङ विल बी, तर नभनौँ तर 40% विल बी स्पट। भनेपछि हेर त, डिस भनेको डिफिकल्टी, पेन, अनि मेनोरिया भनेको मेन्सुरेसन, पेनफुल मेन्सुरेसन भएकोलाई डिसमेनोरिया भन्छ। ल लेट्स स्टिक टु आवर क्वेसन, द्याट इज के अरे द युटेराइन लेयर अफ ह्युमन बिङ्स। कुन युटेराइन लेयर इन्भल्भ हुँदो रहेछ त? स्ट्याटम फङ्सनालिस फङ्सनल के अरे स्ट्याटम फङ्सनालिस इन्भल्भ हुँदो रहेछ है। सो आवर एन्सर इज 4 को ए। ल यहाँसम्म क्लियर छ नि सबैलाई? यस दादा। अरूले पनि भन्नु पर्यो, भनेन भने बुझ्छु कि म क्लियर छ है। क्लियर छ दादा। किनभने भन्छ नि त्यो खामोशी का मतलब हाँ होता है हैन, तो म त्यही बुझ्छु के भन्ने अब। ल लेट्स कम टु आवर अनदर क्वेसन, द्याट इज 4 नम्बर क्वेसन हेर त, 5 नम्बर। ओभुलेसन है, ओभुलेसन इन म्यामल्स इज अ प्रोसेस इन विच, यो त सबसे सजिलो क्वेसन हो, यो पनि एमआई वाला क्वेसन होला। ओभुलेसन इन म्यामल इज इन विच हैन, प्रोसेस के भन्नेलाई त म्यामलको कुरामा के भन्नु पर्यो, एग इज रिलिज्ड है फ्रम ग्राफियन फोलिकल्स हैन। ग्राफियन फोलिकल्स हामीले सुरुमै बनाइसक्यौँ है। ग्राफियन फोलिकल्स धेरै मिहिनेतपछि बन्या है, यति बन्दैन। प्राइमोर्डियल फोलिकल्स इज कन्भर्टेड इन्टु प्राइमरी, सेकेन्डरी, टर्सियरी हुँदै ग्राफियन फोलिकल्स बन्छ। अनि के को असरले बन्छ त है, केले यहाँ एक्ट गरेर आउँछ, कुन हर्मोन? द्याट इज आवर एफएसएच। FSH भनेको फोलिकल स्टिमुलेटिङ हर्मोन है। FSH इज रिलिज्ड बाइ है, द क्वेसन गोज टु FSH इज रिलिज्ड बाइ, सुदीक्षाले भन त FSH इज रिलिज्ड बाइ फ्ल्याट पिग भनेर बुझिने हैन, एन्टेरियर पिट्युटरी ग्ल्यान्ड हेर त हाम्रो, दिस इज आवर हाइपोथालेमस पिट्युटरी ग्ल्यान्ड।
सपोज नाक यतावाला भने यो अगाडि एन्टेरियर, पी फर पछाडि पोस्टेरियर, डी फर ढाड डोर्सल, भी फर भुँडी भेन्ट्रल, भनेपछि हाम्रो भुँडीवाला चाहिँ भेन्ट्रल हुन्छ, डी वाला चाहिँ डोर्सल हुन्छ हैन। म्यामेलियनहरुमा हार्ट अभियस धेरै भेन्ट्रल हुन्छ, अरूहरुमा डोर्सल होला हैन। म्यामेलियनहरुमा के रे नर्भ कोड डाटा डोर्सल हुन्छ हैन, अनि लोअर एनिमलहरुमा भेन्ट्रल हुन्छ है। डोर्सल भेन्ट्रल वाला पनि झुकिनु भएन, एन्टेरियर पोस्टेरियर पनि झुकिनु भएन है। अनि ल त्यसो भएर त अब यो एन्टेरियर हजुर होलो र सोलिड कुन भन्छ रे? कुन भन त अलि बेसरी लाउड हो त। नोटोकर्ड होलो र सोलिड हुन्छ नि। हेलो हेर हाम्रो चाहिँ सोलिड हुन्छ है, भर्टिब्रेट्सको सोलिड हुन्छ, अनि लोअर एनिमल्सहरुमा हलो हुन्छ, इन्भर्टिब्रेट्समा चाहिँ हलो हुन्छ। ल अब हेर यहाँबाट चाहिँ सर्टेन कुरा रिलिज हुन्छ, स्टिमुलेट गर्दै यो गोनाडोट्रोपलाई चाहिँ स्टिमुलेट गर्यो। यो सेल स्टिमुलेट भएपछि यसले फर्दर सिक्रेट गर्ने हो FSH, दैट इज फोलिकल स्टिमुलेटिङ हार्मोन, अर्को LH दैट इज ल्युटिनाइजिङ स्टिमुलेटिङ हार्मोन, सरी ल्युटिनाइजिङ हार्मोन मात्र हो हैन। अब हेर त्यसपछि नाउ यही FSH ले हाम्रो प्राइमोर्डियल फोलिकसमा एक्ट गर्ने हो हैन। अनि प्राइमोर्डियल फोलिकसमा एक्ट गरेपछि यो प्राइमोर्डियलबाट प्राइमरी, प्राइमरीबाट सेकेन्डरी, सेकेन्डरीबाट टर्सियरी हुँदै ग्राफियन फोलिकस बन्ने हो। अनि यहाँबाट जुन ओभा छ फुत्त निस्केर जाने हो, दैट प्रोसेस इज कल्ड ओभुलेसन, एन्ड ओभुलेसन टेक्स प्लेस अन 14th डे है। ल भनेपछि ओभुलेसन इन मैमल इज अ प्रोसेस इन विच egg is released from graphian follicles. यही graphian follicles बाट egg निस्किने process is ovulation. Let's come to another question, right? And it should be read by Gopal. Gopal ले पढ़ा था और question. Name बना. Name the hormone, right? That has no role. That has no role. Right? Name the hormone that has no role in menstruation. Growth hormone. 6 को आन्सर के हो? 6 को है। अब हेर यहाँ त हामी सजिलै छुट्यायौं हैन, तर कुनै कुरालाई कन्फ्युज भइन्थ्यो के हैन। TSH भनेको ग्रोथ हार्मोन के रे मेन्स्ट्रुएसनसँग कसरी रिलेट हुन्छ? TSH हुन्छ के थाइरोइड स्टिमुलेटिङ हार्मोनले के गर्छ, थाइरोइडलाई चाहिँ के रे स्टिमुलेट गर्छ, and just thyroid ले control गर्ने हाम्रो menstruation लाई directly indirectly. So it is related to our के भन्न पायो त menstruation है। अनि त्यसपछि TSH हैन। त्यसैले हामी हेर्छौं कि यदि कोही लेडी हाइपोथाइरोइडिजममा छ भने नि उसको मेन्स्ट्रुएसन प्रब्लम होला है, मेन्स्ट्रुएसन साइकल चाहिँ बिग्रेको होला, 2 महिना 3 महिना पनि लाग्न सक्ने, अथवा 15 दिन 16 दिनमै साइकल रिपिट भइदिने हैन, एन्ड दैट इज अ प्रब्लम। सो त्यसरी पनि सस्पेक्ट गरिन्छ कि कसैको मेन्स्ट्रुएसन साइकल बिग्रिएको छ भने एकचोटि TSH थाइरोइड पनि जचाउन भनिन्छ हैन। अनि कतिको कपाल पनि झर्रा आउँछ, फिमेलमा त युजुअली कपाल नझर्नु पर्ने तर पनि झर्रा आउँछ, दैट इज फिमेल प्याटर्न ब्याडनेस हैन, त्यो थाइरोइडको प्रब्लमले हुन्छ। जस TSH इज रिलेटेड टु मेन्स्ट्रुएसन साइकल भनेर बुझ्नु पर्छ। Next question, that is our यो question interesting छ। How many sperms are produced from secondary 24 secondary spermatocytes? 24. 48, 34, 24. 48. The question goes to 24 हैन। ल सोनालीले भन त यो क्वेशनको आन्सर के होला? र म तिमीलाई त्यही भन्छु कि तिमीहरु सिधै यो फोनमै बस के, अनम्युट गर, 2 सेकेन्ड भित्र अनम्युट गर कम से कम, डोन्ट टेक मच मोर टाइम। ल निशानले भन त के होला आन्सर? 48 दाइ। ल अनि सुवलले भन त के होला? 24 दादा। 24। अनि लिन्दाले भन त के होला? 48. 48। ल
ठिक छ अब हामी 24 पनि भन्ने होला हाफजना 48 पनि भन्ने होला ल यो भन्दा बाहेक त कोही छैन नि है त्यो 32 र 72 भन्दै छ भने वी आर भेरी भेरी मच फार ल लेट्स क्लियर यहाँबाट अनि आन्सर के हुन्छ हामी आफै थाहा पाउँछौँ हेर त हामी के भन्छौँ कि स्पर्मेटोगोनिया हेर त यो वर्डमा न त साइट छ न त ब्लास्ट छ न त केही पनि छैन के भनेपछि यो धेरै प्रिमिटिभ एकदमै अहिले यसमा देखेको पनि छैन जस्ट यो एकदमै प्राइमोडियल हो के हो यो स्पर्मेटोगोनिया डिभाइड्स इन्टु स्पर्मेटोगोनिया टाइप ए र स्पर्मेटोगोनिया टाइप बी यसलाई मैले एसले डिनोट गरेँ ए र बीमा किन गर्नु पर्यो किनभने सो द्याट अब 5 को आन्सर कति हो 5 नम्बरको क्वेसन थियो 5 को आन्सर हो हाम्रो बी है एग इज रिलिज बाइ ज्याक्सन फोलिकल्सबाट फेलोपियन ट्युबमा फर्टिलाइज हुन्छ नि त एक अनि फेलोपियन ट्युबको कुरा छ त यहाँ ओभुलेसन एक पासेज थ्रु फेम्ब्रिएटेड फनेल अफ फेलोपियन ट्युब हैन तर त्यो भनेको ओभुलेसन हैन नि त एक त पास गर्ला ओभुलेसनको रियल मिनिङ के हो ओभुलेसनको मिनिङ हो कि हाम्रो ओभेरियन फोलिकल्स ग्राफियन फोलिकल्सबाट पुत्त हाम्रो ओभा निस्केर जानु द्याट्स इट त्यो भनेको ओभुलेसन 48 नै हो दादा ठीक हो 48 मैले मिलाइदिए पछि अब दिस स्पर्मेटोगोनिया ए र बी मा हुन्छ ए मा किन गर्नु पर्यो किनभने ए प्रिकर्सर हो के अब प्रिकर्सर वर्डको मिनिङ के हो त के बुझ्न सकिन्छ एउटा दाता के कहिले नसकिने दाता दान गरेछ भन्ने बुझ्ने फेरि ए इज फेरि द कन्भर्टेड इन्टु ए एन्ड बी फेरि यो ए एन्ड बी ए बी एन्ड बी यस्तो ए चल्छ कि सो द्याट एउटा प्रिकर्सर मेन्टेन होस् किनभने हामीले लाइफमा एकचोटि मात्र त स्पर्मेटोजेनेसिस गर्न छैन है इट टेक्स सेभरल टाइम्स है धेरैचोटि गर्न छ नेचुरली त्यसले पठाएको छ नाउ दिस स्पर्मेटोगोनिया टाइप बी इज कन्भर्टेड इन्टु प्राइमरी स्पर्मेटोसाइट हेर प्राइमरी स्पर्मेटोसाइट अब यो प्राइमरी स्पर्मेटोसाइट हामी एउटाको कुरा गर्दैछौँ वान स्पर्मेटोगोनिया वान प्राइमरी स्पर्मेटोसाइट यो स्पर्मेटोसाइट प्राइमरी छ भने 2n हुन्छ यसमा है दिस इज है कन्भर्टेड इन्टु आवर दिस गो इन्टु नाउ मियोसिस 1 मा गयो भने यो कन्भर्ट केमा हुन्छ मियोसिस 1 मा गयो भने दिस इज कन्भर्टेड इन्टु सेकेन्डरी स्पर्मेटोसाइट ल भनेपछि नाउ दिस इज एन र एन मात्र है भनेपछि अब एउटा स्पर्मेटोसाइटबाट दुईटा सेकेन्डरी स्पर्मेटोसाइट आयो है प्राइमरीबाट दुईटा सेकेन्डरी आयो अब दुईटा यो पार्टिकुलर एउटाबाट फेरि अब मियोसिस 2 हुनेवाला भयो यो मियोसिस 2 हुन्छ है मियोसिस 2 हुन्छ मियोसिस 2 भएपछि यो केमा कन्भर्ट हुन्छ त दुईटामा कन्भर्ट हुन्छ पहिला त यो स्पर्मेटिड्समा कन्भर्ट हुन्छ गोलु मोलु याद गर त स्पर्मेटिड्स गोलु मोलु अनि गोलु मोलुको त यो दुनियाँमा काम छैन इट मस्ट बी ह्यान्डसम इट मस्ट बी स्लिम इट मस्ट बी मोटाइल एकदमै स्मार्ट हो भनेपछि यो स्पर्मेटिड्स इज कन्भर्टेड इन्टु spermatozoa with the help of process that is called spermiogenesis है यो स्पर्मेटोजोआ बन्छ है एकदमै मोटाइल स्पर्मेटोजोआ बन्छ यहाँबाट भनेपछि पहिला हामी स्पर्मेटिड्समै टिकौँ है एउटा स्पर्मेटिडबाट एउटा स्पर्मेटोजोआ बन्ने हो एउटा स्पर्म बन्ने हो भनेपछि हेर त एउटा सेकेन्डरी स्पर्मेटोसाइटबाट कतिवटा स्पर्मेटोजोआ स्पर्म बन्ने भयो भन तपाईले कतिवटा देखियो दुईटा देखियो के हैन सो युनिटरी मेथड लगाउनु भयो 24 वटा सेकेन्डरी स्पर्मेटोसाइटबाट 48 वटा बन्ने भयो सो आवर करेक्ट आन्सर इज 48 पछि यसको आन्सर बी हुने यो क्रममा सर्टेन टर्मिनोलोजी बुझ्छौँ हामी जस्तै स्पर्मेटोजेनेसिस भनेको के हो स्पर्मेटोजेनेसिस भनेको के हो होल के हाम्रो स्पर्मेटोसाइटबाट अथवा स्पर्मेटोगोनियाबाट है स्पर्म बन्ने स्पर्मेटोजोआ बन्ने अथवा स्पर्म बन्ने स्पर्मेटोजोआ है दिस इज आवर स्पर्मेटोजेनेसिस प्रोसेस स्पर्मियोजेनेसिस छ स्पर्मियोजेनेसिस भनेको के हो याद गर त स्पर्मेटोगोनियाबाट गोलु मोलु बन्यो स्पर्मेटिड्स
है अनि गोलुमोल मान्छेलाई त अलिकति मन पराउँदैन केटीहरूले त्यसै सोच्ने है अब spermatocyte is further converted into spermatozoa with the process that is spermiogenesis है अनि एउटा स्पर्मेटोसाइटबाट अथवा एउटा स्पर्मेटोसाइटबाट कतिवटा आउँछ त लास्टमा 4 वटा स्पर्मेटोजोआ आउँछ अब 4 वटा स्पर्म र स्पर्मेटोजोआ एउटै भयो ल स्पर्मेटोजोआ भनौँ अथवा स्पर्म भनौँ एउटै भयो एउटा स्पर्मेटोसाइट यो कमसेकम यति हामीले गाफ मान्दा है भनेपछि यसको आन्सर हुने भयो हाम्रो 48 लेट्स मुभ फर्दर अर्को क्वेसन हेरौँ त डिसइन्टिग्रेसन वाला क्वेसन छ नि यो सबैमा छैन छ दाजु disintegration of corpus luteum occurs due to inhibition of secretion of which hormone है यसको लागि एउटा अलिकति लङ प्रोसेस नै हुन्छ त्यही पनि आई विल ट्राई टु मेक इट सर्ट एन्ड एक्सप्लेन र त हजुर के भन्यो सुनेन के भन्यो ल हेर त यसको लागि हामी के भन्न सक्छौँ कि जस्तै लास्टमा के हुन्छ त हाम्रो एन्डोमेट्रियम 1 देखि 14 वाला कुरा एउटा भयो 14 देखि 28 वाला कुरा अर्को भयो दुईटा फेज है अब दुईटा फेजको कुरा गर्ने बेलामा हेर त दुईटा फेजको कुरा गर्ने बेलामा 1 देखि 14 वाला फेजमा के हुन्छ यहाँ हल्का मात्र सेडअप हल्का मात्र 3 to 5 mm सम्मको थिकनेसमा एन्डोमेट्रियम बने आउँछ बाँकी 14 देखि 28 दिनमा के हुन्छ यहाँ कर्पस लुटियम हुन्छ यो कर्पस लुटियम अझै स्टिमुलेट हुन्छ कि किनभने यो अझै ह्याप्पी हुन्छ कि अब त ओभुलेसन पनि भइसक्यो ओभा पनि आइसक्यो अब त यो पालि चाहिँ बेबी बन्ने होला है भनेर ल हामी सेल्टर तयार पारौँ त अझै मोटो बनाउनेलाई अझै थिकनेस थिक गरौँ भन्ने हिसाबले यिनीहरू चाहिँ खुसी भई काम गरेर हुन्छ है तर त्यो त हरेक महिना हुन्न हैन हरेक चोटि हुँदैन यो फर्टिलाइजेसन त आक्कल जुकल हुने कुरा हो अब फर्टिलाइजेसन भएन भने के हुने हो फर्टिलाइजेसन भएन भने यो जुन कर्पस लुटियम छ कर्पस लुटियम डिजेनेरेट हुन्छ अनि बिस्तारै बिस्तारै यता यो पनि अब यहाँ यसलाई सप्लाई गर्ने जुन प्रोजेस्टेरोन छ त्यो प्रोजेस्टेरोन पाएन भने प्रोजेस्टेरोन लेभल लो हुन्छ लो भएपछि यो चाहिँ डिजेनेरेट हुन्छ अनि ब्लिडिङमा जान्छ त्यो नर्मल प्रोसेस हो वी आर टकिङ आफ्टर दिस 28 डेज है यो 28 डेज पछिको कुरा गर्छु ब्लिडिङवाला तर अब जुन यो कर्पस लुटियम त कर्पस लुटियम पनि उत्तिकै कन्फिडेन्टमा छ र उत्तिकै एक्साइटमेन्टमा छ किनभने मैले त ओभा पठाइसकेको छु स्पर्म आउँछ अनि फर्टिलाइज हुन्छ भन्ने सोचमा छु तर त्यहाँ त भएन अनि निराश भएर चाहिँ त्यो डिजेनेरेट हुन्छ तर निराश हुने क्रममा डिजेनेरेट किन हुन्छ यसमा जुन छ नि एफएसएच को वर्कआउट र एलएच को वर्कआउट चाहिँ कम हुन थाल्छ गोनाडोट्रोपिन्सहरुको चाहिँ वर्कआउट कम हुन थाल्छ एन्ड दैट इज द रिजन यो चाहिँ बिस्तारै बिस्तारै डिजेनेरेट हुन्छ अनि यो डिजेनेरेट भएपछि प्रोजेस्टेरोन लेभल लो हुन्छ प्रोजेस्टेरोन लेभल लो भएपछि हाम्रो यहाँबाट चाहिँ ड्रप आउट हुँदै ब्लिडिङ सो यसको प्रोपर एन्सर के हुन सक्छ हाम्रो एफएसएच है एफएसएच मात्र हुन्छ दा अब एलएच पनि छ अप्सनमा हैन यो अप्सन नै मिलेन अलिकति एलएच एफएसएच मा एफएसएच लाई बढी प्राथमिकता दिने हामी अलि बढी चाहिँ एफएसएच नै हो हुन चाहिँ एलएच को पनि काम हुन्छ हैन एलएच पनि काम हुन्छ तर यस्तो एलएच वाला काम हेर न यो लेभलमा हैन यो साइकलमा पोस्ट ओभुलेटमा अलिकति कम पनि काम हुन्छ त्यसैले त्यसलाई चाहिँ मानिदैन एफएसएच इज बेस्ट आन्सर ल यदि बोथ भयो भने के गर्नु दा बोथ भयो भने बोथ लगाइदिनु हो है बुझ्यो नि यो सबै यो प्रोसेस सबैले बुझ्यो नि है यस दादा बुझ्यौं दादा बुझिसकेपछि चाहिँ अब लेट्स प्रोसिड फर्दर है सर एक्सक्युज मी सर भन त सर फर्टिलाइजेसन भयो भने कर्पस लुटियम के हुन्छ फर्टिलाइजेसन भयो भने गुड क्वेसन फर्टिलाइजेसन भयो भने कर्पस लुटियम इज कन्भर्टेड इन्टु कर्पस लुटियम अफ प्रेग्नेन्सी केही दिनको लागि जबसम्म प्लासेन्टा बन्दैन यहाँ
प्लेसेन्टा बन्यो भने बाँकी 2 महिनापछि प्लेसेन्टा बन्छ, कर्पस लुटियम आफै हराएर जान्छ। होइन, कर्पस लुटियम इज कन्भर्टेड इन्टु कर्पस लुटियम अफ प्रेग्नेन्सी अनि बिस्तारै बिस्तारै प्लेसेन्टा बन्छ। प्लेसेन्टा बनेपछि यो डिजनेट हुन्छ। 2 महिनाको लागि दादा कर्पस एल्बिगेनिया कति बेला चेन्ज हुन्छ? कर्पस एल्बिक्यान्स कति बेला हुन्छ त यही कर्पस ल्युटियम जुन छ नि हाम्रो अब यहाँ ओभा निस्किसकेको जुन कर्पस ल्युटियम छ यो कर्पस ल्युटियम बिस्तारै बिस्तारै डिजेनेरेट हुने क्रममा कर्पस एल्बिक्यान्समा पनि कन्भर्ट भएको हुन्छ है। अनि यो कर्पस एल्बिक्यान्स लास्टमा यो पनि डिजेनेरेट भइसकेपछि त्यहाँ कर्पस ल्युटियमै रहँदैन। ए ओके है कर्पस एल्बिक्यान्स मिल्दैन। ल ल किनभने प्रोजेस्टेरोन त स्वयं आफै यो कर्पस ल्युटियमले नै प्रोड्युस गरे हो क्या है। ल त्यसो भए अर्को हेरौँ त, अर्को क्वेसन द्याट इज इन ह्युमन। सबको यही क्वेसन छ नि है इन ह्युमन वाला? यस दादा यही छ। ल इन ह्युमनमा के छ त? इन ह्युमन स्पर्म्स द साइटोप्लाज्म अराउन्ड द माइटोकन्ड्रिया इज कल्ड है। र त हाम्रो साइटोप्लाज्म त्यहाँ मिल्ने आन्सर त्यही छ। हेर त हाम्रो के हुन्छ नि, हेर त सपोज दिस इज स्पर्म हेड हैन। स्पर्म हेडमा चाहिँ हेडको माथि चाहिँ के हुन्छ हाम्रो एप्रोजोमल क्याप हुन्छ हैन। यसमा फिलामेन्ट पनि हुन्छ अनि नै यो फ्ल्याजिलर मोमेन्टले चाहिँ त्यहाँ पुग्छ अनि त्यसपछि यहाँ चाहिँ त्यसको के हो त मिडल पिस हुन्छ है। मिडल पिस है। अनि यसको साइडमा जुन हुन्छ द्याट इज अब साइटोप्लाज्मिक हुन्छ त्यो म्यानचेट म्यानकिटिक भयो। अनि यसको एन्सर चाहिँ म्यानकिटिक भयो है। The immediate cause of induction of ovulation in human female is large plasma source of LH है। LH source को कुरा अघिदेखि भन्दैछौँ हामी। LH source भएपछि बल्ल ओभुलेसन हुने हो है। अनि LH source कतिखेर हुन्छ त? त्यही अराउन्ड 14 डेमा हुन्छ। सो 14 डेमा ओभुलेसन हुने। ल त्यसो भए अर्को क्वेसन पढ त एकजनाले। द्याट ल The estrous cycle is characteristics of estrous cycle र estrous cycle menstruation cycle जस्तै हो बट इट डिफर्स अ बिट हैन। अनि कुनमा हुन्छ त हाम्रो हुन्छ mammalian female other mammalian females है। mammalian females other than primates। 8 को आन्सर कति भने हन भनेपछि हाम्रो बी हो है यसको आन्सर। बी हो न mammalian females other than primates। हजुर 9 को क्वेश्चन नम्बर 9 को आन्सर बी हो। क्वेश्चन नम्बर 9 को आन्सर बी हो है। बी। अनि 10 को चाहिँ हाम्रो 10 को ए अनि 11 को चाहिँ बी हो है। mammalian females other than primates। 8 को चाहिँ हाम्रो corpus luteum बी हो। बी FSH। Then let's come to another question that is a single primary spermatocyte। अघि नै हामीले भनिसक्यो एउटा प्राइमरी स्पर्मेटोसाइटले 4वटा स्पर्म बनाउँछ है। तर त्यही एउटा उसाइटले एउटा प्राइमरी उसाइटले चाहिँ एउटा मात्र ओभा बनाउँछ है। यो चाहिँ गाँठ पार्न मान्नु। कसरी चाहिँ एउटा प्राइमरी स्पर्मेटोसाइट ले 4 स्पर्म बनायो त 4 स्पर्मेटोजोआ र स्पर्ममा नझुकिने एउटै कुरा हो। अनि 1 प्राइमरी उसाइटले एउटा मात्र ओभा बनाउँछ है। बाँकी पोलर बडी कन्भर्ट हुन्छ है। बाँकी चाहिँ पोलर बडीमा कन्भर्ट। ल त्यसपछि हामी अर्को क्वेसनमा आउँछौँ। ल त्यसपछि हामी क्वेसन आउँछ द म्यामेलियन एग इज माइक्रोलेसिकल।
एकछिन ल ह्युमनको केसमा मात्रै हो। ह्युमनको केसमा चाहिँ एले शीतल हो, ऱ्याबिट र ऊ आयो भने चाहिँ माइक्रो होइन त? म्यामल्स आयो भने माइक्रो लाउने हो। हाम्रो ह्युमनको केसमा अल शीतल हो है। आफ्टर ओभुलेसन हेर त हाम्रो जुन आफ्टर ओभुलेसन जुन ओभ्यारियन साइकल छ, सरी यो ग्राफियन फोलिकल्स छ हाम्रो। आफ्टर ओभुलेसन दिस ग्राफियन फोलिकल्स इज कन्भर्टेड इन्टु कर्पस है। फ्रम बर्थ टु मेनोपज, ल यो एकदमै अलिकति क्रिटिकल क्वेसन छ, बुझ्नुपर्छ हामीले। फ्रम बर्थ टु मेनोपज द नम्बर अफ ओभोनी के हुन्छ त? डिक्रिज सबैलाई क्लियर छ नि? डिक्रिज हुन्छ है, त्यो चाहिँ हामी सबैले गाँठ मान। फ्रम बर्थ टु जति जति जान्छ त्यति त्यति डिक्रिज हुँदै जाने हो है। ल त्यसपछि अर्को क्वेसन, द्याट इज आवर स्पर्म मुभ बाइ। अनि एउटा अर्को के भनौँ इन्ट्रेस्टिङ फ्याक्ट भनौँ, जति पनि उगोनिया छ नि है, त्यो मध्येको लकिएस्ट 400 ऊ साइटले, जति पनि ऊ साइट छ त्यो मध्येको लकिएस्ट 400 ऊ साइटले चान्स पाउँछ लाइफमा ओभा बन्ने, बुझ्यौ नि? गेट चान्स टु फर्म ओभा है। बाँकी 60,000 हुन्छ एराउन्ड। 60,000 मा 400ले मात्र चान्स, लकिएस्ट चान्स है। यसको मिनिङ के हो नि? यसको मिनिङ यो हो कि एउटा मेन्स्ट्रुअल साइकलमा एउटा मात्र ओभा इन्भल्भ हुन्छ, बुझ्यौ नि? ठ्याक्कै एउटाको पालो आउँछ। सपोज दिस इज आवर ओभरी, ओभरीमा त धेरै ऊ साइड छ कि होइन, बर्थसम्म के अरे एडोलेसेन्ट 13 इयर्ससम्म पुग्दै अराउन्ड 60,000 साइड छ होइन। 40 दुईटैमा गरेर 80,000 60,000 जति गर्न पाइन्छ। त्यो मध्येको एउटा ऊ साइडले चाहिँ मौका पाउँछ अनि त्यो ऊ साइड इज फर्मड इन्टु ओभा होइन। अनि 14 डेमा रिलिज हुने हो भनेपछि एउटा मेन्स्ट्रुअल साइकलमा एउटा ऊ साइट है। अब भन त एक वर्षमा एभरेजमा कतिवटा मेन्स्ट्रुअल साइकल होला? इफ यु टेक 28 डेज इन डिफरेन्स, 12 देखि 13 होला, 12 देखि 13 होला। ल हाइएस्ट नम्बर नै लिउँ, 13वटा मेन्स्ट्रुअल साइकल लिउँ भनेपछि 13वटा ओभा इन्भल्भ हुने भयो होइन। अब रिप्रोडक्टिभ फेज कति वर्ष हुन्छ? 13 देखि 48 भनेपछि 35 हुने भयो। 35लाई मल्टिप्लाई गरिदिनु 35 इयर्सलाई, यो कति आउँछ होला? एराउन्ड त्यही 400 आउँछ होइन। भनेपछि हाम्रो फिमेलमा 415 थ्रु आउट द लाइफमा है, एराउन्ड 400 ओभाले मात्र चान्स पाउँछ हाम्रो ओभुलेसनमा जाने है। द्याट इज द लकिएस्ट वान। ल यो चाहिँ एउटा फ्याक्चुअल कुरा हो, बुझ्नु पर्यो। लेट्स कम टु अदर क्वेसन, द्याट इज आवर स्पर्म है। स्पर्म वाला स्पर्म मुभ्स बाई फ्ल्याजिलर है। अघि हामीले के भन्यो? टाउको भयो यो, अनि एक्रोजम भयो यो, अनि फिलामेन्ट भयो यो, माइटोकन्ड्रिया के अरे मिडल पिस भयो यो। दिस इज फ्ल्याजिलर। सो के अरे यो फिलामेन्ट, सो यसले फ्ल्याजिलर मोमेन्ट। यसको एन्सर भयो हाम्रो फ्ल्याजिलर मोमेन्ट 16 को 15। त्यसपछि मेन्स्ट्रुएसन इन हजुर साइक्लोसिस भनेको बुझाइदिनु न। साइक्लोसिस भनेको हेर, साइक्लोसिस 12 को के छ एन्सर? 12 को चाहिँ के छ? 12 मा क्वेशन 12 को चाहिँ 12वटा स्पर्म एउटा ओभा। 12 को डी है। 13 मा के हो? 13 मा चाहिँ हाम्रो माइक्रोलेथिकल बी माइक्रोलेसिथल। 14 मा चाहिँ कर्पस ग्राफियन फोलिकल्स, कर्पस दुई ठिकै हो। 14 मा चाहिँ बी है। 15 मा चाहिँ डिक्रिजेस है, बिस्तारै बिस्तारै डिक्रिज हुन्छ भनेपछि डिक्रिजेस, 15 मा डिक्रिज। त्यसपछि 16 मा चाहिँ हाम्रो फ्ल्याजिलर मोमेन्ट बी। साइक्लोसिसमा आएर साइक्लोसिसको चाहिँ होला, साइक्लोसिसको चाहिँ के भन्न सकिन्छ? त्यो तिम्रो यो साइटोप्लाज्मिकमा होला,
यो त हाम्रो यो मोमेन्ट हो एउटा हैन त्यसको लागि हामी के भन्न सक्छौँ मलाई ठ्याक्कै यादै आएन अहिले दाइ यो उता उसको हैन साइक्लोसिस भनेको कुनै पनि प्यारामिसियमको होइन प्यारामिसियमतिरको फुड हो के दाइ त्यो एसिड मिडियममा जान्छ एनिमलियामा खासमा यस्तो हो कि यस्तो साइटोप्लाजम हुन्छ नि सपोज दिस इज द प्यारामिसियम साइटोप्लाजम अनि अब यो त युनिसेलुलर हुन्छ यिनीहरूको साइटोप्लाजमले नै हल्का धकाल्यो हल्का यता धकाल्यो हल्का यता धकाल्यो अनि धकाल्ने बेलामा हल्का मुभ हुन्छ हैन त्यो स्लिपर एनिमल फिल पनि भन्छ किनभने यो स्लिपर जस्तो हुन्छ अनि त्यस्तै मुभ पनि गर्छ कि अनि यो साइक्लोसिस भनेको साइटोप्लाजमले जुन प्रेसर क्रिएट गर्छ त्योबाट मुभ हुने प्रोसेस हो क्या मैले यसमा खासमा मैले यो म्यामेलमा कनेक्ट गर्न थालेँ कि ह्युमनमा कनेक्ट गर्न थालेँ त्यही भएर ल भनेपछि सिलियरी भनेको सिलियाबाट फ्ल्याजिला भनेको फ्ल्याजिलर मोमेन्ट जस्तो हुन्छ अनि त्यसपछि स्युडोपोडियल भनेको त्यो त अब एनिमलतिर जाने भने हाम्रो पल्स मोमेन्ट हो होइन साइक्लोसिस पनि भयो ल लेट्स कम टु अनदर क्वेसन द्याट इज मेन्स्ट्रुएसन इन वुमेन इज कज ड्यू टु यही क्वेसन हो नि है सबैको 42 को एन्सर कुन हो 42 नम्बर छ 42 को छैन 42 नम्बर छैन जनन menstruation in women is caused due to breaking of urinary tract पनि हैन disruption of endometrium हो endometrium term functionalis किनभने हाम्रो हेर त युटेरसको दिस इज युटेरसको के हुन्छ त हाम्रो एन्डोमेट्रियम चाहिँ इन्भल्भ हुन्छ हैन हामीले के भन्यौ पेरिमेट्रियम मायोमेट्रियम अनि एन्डोमेट्रियम इन्भल्भ हुने हो एन्डोमेट्रियम पनि स्ट्राटम बेजालिस स्ट्राटम फङ्सनालिस हुन्छ फङ्सनालिस चाहिँ बगेर जाने हो फङ्सनालिस चाहिँ सोलफ भएर जाने हो हैन दादा प्रत्येक मिनिस्टर साइकलमा त्यो बगेर जान्छ हेर यस्तो हुन्छ बन्छ अनि जान्छ के हुन्छ नि हेर त सपोज दिस इज युटेरसको सपोज दिस इज आवर एन्डोमेट्रियम अब यसमा चाहिँ बन्न थाल्यो यसमा चाहिँ हाम्रो बेजल लेयर छ त्यो पर्मानेन्ट छ ब्लूले बनाए ब्लू बिफोर बेजल मान्नेले अनि त्यसपछि त सपोज 1 दिनदेखि 5 दिनसम्म त ब्लिडिङ फेज हुन्छ है अस्ति हामीले यसलाई डिटेलमै पढाएको थियौँ 1 दिनदेखि 5 दिनसम्म त ब्लिडिङ फेज अब 5औं दिनदेखि 14औं दिनसम्म चाहिँ हल्का हल्का बन्छ अनि एराउन्ड यसको 3 to 5 mm को थिकनेस को बन्छ सपोज मैले बनाए यहाँ 3 to 5 mm को थिकनेस हेर यस्तो होला यो लेभलको बन्यो फेरि 14 देखि फेरि 28 मा हल्का अझै बढ्छ 7 सम्म पुग्छ यो थिकनेस हैन थिकनेस पुग्यो किन पुग्दैछ किनभने दे आर भेरी ह्याप्पी दे आर थिंकिङ कि म त कसैको लागि घर बनाउँदैछु है एउटा बच्चाको लागि एउटा मेल अथवा फिमेल चाइल्डको लागि घर बनाउँदैछु अनि दे आर डुइङ देयर वर्क दे आर डुइङ देयर जब हैन तर अब त बेबी आउँदैन हरेक महिना त आउँदैन अनि जुन महिनामा आएन भने है जुन महिनामा आएन त्यो महिनामा के हुन्छ त के रे सपोज फर्टिलाइजेसन भएन भने कर्पस लुटियम डिजेनेरेट हुन्छ कर्पस लुटियम डिजेनेरेट भएपछि प्रोजेस्टेरोनको लेभल डिक्रिज हुन्छ प्रोजेस्टेरोनले अलिकति अझै प्रिसाइज हुन्छ भने म त्यो पनि कुरा भनिदिन्छु प्रोजेस्टेरोनले खास सपोज दिस इज योर भेन सपोज दिस इज आवर सब भेन भन्छ के रे आर्टरी यो आर्टरी जुन छ नि आर्टरीलाई डाइलेट गरिदिने हो कि यो आर्टरीको लेभल डाइलेट गराइदिने हो सो द्याट बडी भन्दा बढी न्युट्रिसन जाओस् यहाँ अनि हुन्छ नि अब एउटा घर बनाउनलाई इटा सिमेन्टहरु चाहिन्छ हो त्यो र मेटेरियल्सहरु इनरले पाओस् न्युट्रिसन पाओस् म्युकोपोलिसक्राइड्सहरु अनि त्यो सैक्राइड्सहरु पाएपछि अलिकति झन्झन बाक्लो झन्झन यहाँ न्युट्रिसन क्रिएट हुँदै बाक्लो लेयर बनोस् भनेपछि प्रोजेस्टेरोनले के गराउँदो रहेछ त्यो अहिले लेभलमा चाहिँदैन तर मैले भन्दिए यसले भेनो के यो भ्यासोडाइलेसन गराउँदो रहेछ र भ्यासोडाइलेसन गराएपछि यत्रो भेसल्स हुनुपर्ने अब डाइलेट भएर ठुलो भएपछि अब यति मात्र फुड मटेरियल आउँदैन डाइलेट भएर धेरै फुड मटेरियल आउँछ धेरै मटेरियल आएपछि यहाँ चाहिँ र मटेरियल्स भएपछि यसको चाहिँ थिकनेस बढेर आउँछ एन्ड एज सुन एज दैट थिकनेस इन्क्रिजेस है हाम्रो चाहिँ अब थिकनेस चाहिँ इन्क्रिज भयो ठीक छ तर अब प्रोजेस्टेरोनको लेभल त डिक्रिज हुन्छ प्रोजेस्टेरोन लेभल डिक्रिज भयो भने यहाँको जुन ब्लड भेसल्सहरु छ त्यो पनि रप्चर हुन्छ बिस्तारै रप्चर हुँदा हुँदै ब्लड भेसल्स फेरि त्यहाँ डिजेनेरेट हुन्छ आफ्टर दैट यिनीहरुको न्युट्रिसन रुकिएपछि अब बिस्तारै यिनीहरु डिजेनेरेट भएर चाहिँ एउटा ब्लडको रूपमा चाहिँ निस्केर आउँछ अनि ओके दादा दैट इज आवर मेन्स्ट्रुअल ब्लड हैन हो अब हेर त यही मेन्स्ट्रुअल ब्लड हाम्रो यदि त्यो बेला त्यो मन्थमा कन्सेप्ट भएको भए फर्टिलाइजेसन भएको भए त्यही मेन्स्ट्रुअल ब्लड बिस्तारै सेल्टर बन्थ्यो बच्चाको लागि घर बन्थ्यो त्यही मेन्स्ट्रुअल ब्लडले धेरै कुरा हुन्थ्यो यति बुझौँ अब त्यही मेन्स्ट्रुअल ब्लड चाहिँ हाम्रो
निस्केर आउँछ हैन अनि त्यसलाई चाहिँ हाम्रो समाजमा अलिकति जुन ट्याबुहरू छ त्यो हिसाबले हेर्छ एन्ड द्याट सुड बी इराडिकेटेड कतै न कतै त्यही भएर हामीले भन्छौँ कि जुन त्यो 30 ml देखि 40 ml ब्लड पर मेन्स्ट्रुअल साइकलमा लस हुन्छ त्यही ब्लडले हामी भन्यो अनि त्यो मन्थमा लस भएन हैन हाम्रो आमाको अनि हामी त्यहीबाट कन्भर्ट भयो त्यो मन्थमा पनि लस भइदिएको आज हुन्थेन हामी है सो एटलिस्ट हामी साइन्स ब्याकग्राउन्डबाट भएको मान्छेले यो कुरा पनि क्लियर हुनु पर्यो ओके दादा मेन्स्ट्रुअल साइकलमा सबैले कुरा बुझ्यो नि है यस दादा यस सर सबैले कुरा बुझिसकेपछि लेट्स प्रोसिड गर्दा हजुर यो ओभम चाहिँ 14 डेजबाट बन्न स्टार्ट भएर अनि 14 to 28 डेजको बीचमा चाहिँ फर्टिलाइजेसन हुने हो कन्सेप्सन हुने हो एक्ज्याक्टली यु आर भेरी राइट ल 14 डेजको बीचमा हुन्छ अब कहिलेकाहीँ 14 डेजमा नआउन नि सक्छ कहिलेकाहीँ सुरुमै आइजला 2 दिन पहिला आइजला त्यसलाई मान्ने 12 दिन अनि कहिलेकाहीँ 14 डेजमा नआएर 16 डेजमा पनि आउन सक्छ कहिलेकाहीँ 4 दिन एक्स्ट्रा अझै आइजला भने 10 दिन मान्दिन अनि 4 दिन पछाडि पनि मान्दिन 18 दिन हो यही 10 देखि 18 डेज हुन्छ हाम्रो के रे कन्सेप्ट हुने फर्टिलाइजेसन हुने मोस्ट प्रोबेबल डेट हुन्छ किनभने बिस्तारै 18 डेज पछि अब हेर त हाम्रो यसलाई मैले मिटाएँ 18 डेज पछि के हुन्छ त हाम्रो यहाँ ओभा आयो अब यसले स्पर्म खोज्छ स्पर्मको लागि 24 घण्टा कुर्यो 48 घण्टासम्म पनि कुर्दिन्छ ल तब पनि आएन भने अब यो डिजेनेरेट हुन थाल्छ डिजेनेरेट भएर अब डिजेनेरेट भएर त्यो सेल डिजेनेरेट हुन्छ हैन भनेपछि त्यसको लाइफ कति रहेछ 48 to 72 आवर्स मानिन्छ रहेछ हैन भनेपछि हाम्रो त्यही 10 देखि हाम्रो मेन्स्ट्रुएसन एउटा लेडीको चाहिँ आज 1 गते भयो 5 गतेसम्म चाहिँ उसको ब्लिडिङ नै चल्यो भनेपछि अब 10 गतेदेखि 18 गतेसम्मको बिचमा यदि अनसेफ सेक्सुअल इन्टरकोर्स भएको छ भने विदाउट एनी प्रोटेक्सन सेक्सुअल इन्टरकोर्स भएको छ भने फर्टिलाइजेसन हुने चान्स एकदमै हाई हुन्छ फर्टिलाइजेसन हुन्छ भने है हो अब यही लेभलमा अब त्यसमा धेरै कारण छ इम्पोर्टेन्स भयो भने स्पर्म काउन्ट कम भइदियो भने फेरि अर्को प्रब्लम होला हैन तर नर्मल कुरा गर्दैछौँ हामी अब भनेपछि तर बिस्तारै अब त्यो स्पर्महरू ओभर डिजेनेरेट हुन्छ 18 डेजसम्म पनि अलिकति एक्सटेन्ड गरिदियो त्यसपछि 19 20 यतातिर फेरि अलिकति सेफ हुन्छ भन्ने बुझिन्छ अब हुन त 27 डेमा पनि रेकर्ड छ फर्टिलाइजेसन भएको तर त्यो एक्सेप्सन द्याट इज एक्सेप्सन है यो कुरा सबैले बुझ्यो नि यस दादा यस सर यस दादा यो कुरा अब बुझिसकेपछि हैन लेट्स प्रोसीड फर्दर menstruation in women is caused due to a disruption of endometrium भयो है त्यसको आन्सर मायोमेट्रियम हैन मायोमेट्रियम त 18 को आन्सर कुन हो दाइ 18 को हजुर 18 को आन्सर हजुर डबल आउँछ 18 को आन्सर अहिले आएको छैन हामी 17 मै छौं 18 मा चाहिँ इन क्यालेन्डरमा ल त्यही कुरा नै भयो ल अन क्यालेन्डर मेथड सेक्स पिरियड 18 को हैन द अनसेफ सेक्स पिरियड इज 9 to 19 days 9 to 19 मैले 10 to 18 भन्दै थिएँ हैन अझ हल्का अझै कम गर्दिम 9 to 19 भन्दै त्यही हो है भनेपछि अर्को कुरा सेक्स इज डिटरमाइन्ड बाइ 19 नम्बर वाइ सरी वाइ हेर त एउटा मेल छ मेलमा टुपी बनाऊ फिमेललाई फ्रक लगाऊ हैन मेल छ भने त्यसकोमा 22XY हुन्छ दिस इज पेयर है 22XY पेयर क्रोमोसोम त्यसपछि के छ 23 वटा क्रोमोसोम XY भनौँ हैन त्यसपछि यसमा पनि 22 भेजिटेटिभ सोमेटिक प्लस XX जर्मिनल क्रोमोसोम हुन्छ है यो फिमेलको भेजिटेटिभ हो सोमेटिक हो जे भनिदिएको हुन्छ त्यसले म्याटर गर्दैन त्यो XY सेग्रिगेसनमा आउँछ सेग्रिगेसन अब हामी जेनेटिक्सबाट बुझ्नु पर्यो आनन्द तला जेनेटिक्स त्यहाँ हामी पछि बुझ्छौँ सेग्रिगेसन भनेको सेग्रिगेट हो मतलब छुट्टिनु फेरि यो पनि सेग्रिगेसनमा आउँछ र त X र Y सरी X र X
अब एक्सले एक्ससँग जोडिन सक्यो है सिम्पल जेनेटिक्स आवर क्लास 7, 8, 9 एक्सले एक्ससँग जोड्न सक्यो वाइले एक्ससँग जोडिन सक्यो है वाइले एक्ससँग जोडिन सक्यो र अब यो फिमेल चाइल्ड हुन्छ यो पनि फिमेल चाइल्ड हुन्छ यो मेल चाइल्ड हुन्छ यो मेल चाइल्ड हुन्छ भनेपछि फिमेलमा त एक्स नै मात्र छ के है उसले त एक्स दियो एउटा एक्स दिइसक्यो अब यो एक्ससँग यदि वाइ आएर जोडिने भने मेल हुने भयो यदि त्यही एक्ससँग एक्स आएर जोडिने भने फिमेल हुने भयो है भनेपछि जुन क्वेसन छ हाम्रो सेक्स इज डिटरमाइन्ड बाइ के त वाइ जिन रहेछ है वाइ जिन हैन अब यहाँबाट चाहिँ के देखियो जुन हाम्रो छोराछोरी हुन्छ है हाम्रो अफस्प्रिङहरू हुन्छन् छोरा हुन्छ छोरी हुन्छ भन्ने कुरा डिटर्मिनेसन मेलले गर्दो रहेछ हो कि नै मेलले गर्छ हैन किनभने उसमा वाइ छ यदि एक्स वाला मिट भयो भने छोरा छोरी बन्ने भयो यदि वाइ वाला मिट भयो भने छोरा बन्ने तर गाली खानेको हुन्छ हाम्रो समाजमा फिमेल हैन अब तिनवटा छोरी हुने बित्तिकै ए यो त यस्तै रहेछ अर्को बित्राउनु पर्यो भन्ने जुन एउटा परिचलन छ त्यो पनि कहीँ न कहीँ विपरीत रहेछ हाम्रो समाजमा हैन बिकज उसले त आफ्नो काम गरिसक्यो एक्स दिइसक्यो है अब यसमा न वाइ दिने हो भने छोरा हुन्छ वाइ त तिमीसँग छ नि मेलसँग छ है सो यसको एन्सर के हो सेक्स इज डिटरमाइन्ड बाइ वाइ स्पर्म है यसमा अल अफ द प्रोबब्ली काम लागेन है हामीलाई ल त्यसो भए नेक्स्ट क्वेसनमा आउँ हामी द्याट इज ल हेर न एकजनाले रेकर्ड गर्ने भनेको थियो मैले रेकर्डै गर्दिनँ बल्ल मलाई याद आयो ल के छ अर्को क्वेसन द्याट इज आवर 20 नम्बर ओभुलेसन टेक्स प्लेस एट त्यसपछि फर्टिलाइजेसन इन वुमन टेक्स प्लेस इन fallopian middle piece of sperm is called mitochondria mitochondria ल त्यसो भए एक्रोजोम अफ स्पर्म इज ट्रिगर्ड बाइ फर्टिलाइजिङ है ए ट्रिगर भन्नाले त एकछिन ल यो क्वेसन मिस्टेक छ स्पर्मलाई ट्रिगर भन्छ के हो त वाल फुटाल्ने क्यापासिटी के एक्रोजोम एकछिन ल एक्रोजोम अफ स्पर्म इज ट्रिगर्ड हाइड्रोलाइजेस भयो हैन एउटा स्पर्म लाइसिन भयो अनि त्यसपछि क्याल्सियम आयन हुन्छ आयनको टर्ममा हैन यस्तो दिस इज आवर ओभा ओभाले फर्टिलाइजिङ हर्मोन दिन्छ के ओभाले चाहिँ दिने हो फर्टिलाइजिङ हर्मोन है लाइजिन सरी फर्टिलाइजिङ के अरे केमिकल दिने हो अब यो फर्टिलाइजिनले के हुन्छ त हाम्रो एक्रोजोममा स्पर्मको एक्रोजोममा चाहिँ एक्ट गर्छ अनि यसलाई अझै ट्रिगर गर्छ अनि त्यसपछि यसमा चाहिँ फर्टिलाइजेसनमा हेल्प गर्छ क्या यसको एन्सर हाम्रो फर्टिलाइजिङ भयो है 20 ट्रिगरको मिनिङ राम्रो भन्दिनु के गर्ने अब ट्रिगरको मिनिङ के भन्नु स्टिमुलेट भनौँ न ट्रिगर्ड मिनिङ स्टिमुलेट ओभुलेसन भनेको 14 डेमा भनेको त्यो दिन मेन्स्ट्रुएसन हुने हो हैन यो क्वेसन हैन यो हैन कसले हाम्रो निशानले सोध्यो यो क्वेसन ओभुलेसन भनेको 14 डेमा हुन्छ भने मेन्स्ट्रुएसन पनि त्यही डेमा हुन्छ हैन मेन्स्ट्रुएसन यस्तो हेर त ल यो सपोज 14 लाई एउटा हामी रिफरेन्स मानौँ ल भनेपछि 14 भन्दा यता कुराम एउटा ग्राफ हैन 14 दिन 1 देखि 5 देखि 14 14 देखि 28 गरौँ है ल भनेपछि ल मान ए गते भयो ए गतेको कुरा गरौँ ल ए गते कुनै लेडीको चाहिँ मेन्स्ट्रुएसन भयो 5 दिन चल्छ है एम आई राइट भन त रोशन 5 दिन मेन्स्ट्रुएसन हुन्छ नि हामी भन्छौँ 5 दिन ब्लिडिङ हुन्छ 4 दिनदेखि 5 दिन हैन भन त अलि इन्टरेक्ट गर न भनेपछि 5 days ब्लिडिङ बुझ्यो रोशन हेलो हजुर ल त्यसपछि हेर त अब 5 डे ब्लिड भइसकेपछि त्यसपछि निको हुन्छ हरेक कुरा ठिक हुन्छ 5 देखि 14 डेसम्म काम कुराहरू चल्यो उसको नर्मल लाइफ चाहिँ चल्दैछ अब
14 गते आयो भने ओभुलेसन हुने हो, यो डेमा ओभुलेसन हुने हो। हाम्रो मेन्स्ट्रुएसनको ब्लिडिङ र ओभुलेसनसँग कुनै लिङ्क छैन है, साइकलसँग त लिङ्क छ, त्यही 14 दिनमा हुने हो भन्ने हिसाबले। अब त्यसपछि यो 14 दिनपछि फेरि बिस्तारै बिस्तारै या सेट अफ हुने हो यो 28 दिनसम्म पनि फर्टिलाइजेसन भएन भने बिस्तारै अब त्यो फेरि 1 1 2 3 4 5 स्टार्ट गर है, फेरि ब्लिडिङ सुरु हुन सक्छ। यो 5 दिनसम्म ब्लिडिङ हुन, फेरि 6औं दिनदेखि 14 डेजसम्म फेरि अर्को के अरे त्यहाँ प्रोलिफरेसन भइराख्ने हो ओभरमा। 14 डेमा फेरि ओभुलेसन हुने, फेरि 28 दिनसम्म यो सब हेर्छ कि योपालि कन्सेप्सन हुन्छ कि, फेरि भएन भने फेरि निराश हुँदै 1 2 3 4 5 फेरि यो मेन्स्ट्रुएसन ब्लडमा जाने हो। फेरि 6औं दिनदेखि फेरि 14औं दिनसम्म त्यस्तै हुने हो, 28 दिनसम्म त्यस्तै हुने, एउटा साइकल बनेको बने गरेर यसलाई मेन्स्ट्रुअल साइकल भन्छ है। यो क्लियर भयो नि तपाईलाई? यस दादा, अब चाँडो गरौँ। क्लियर छ भने हामीले सेक्स कुन दिनमा गर्ने त नि? त्यो फर के अरे ओपन सेक्सुअल इन्टरकोर्स कुन दिन भन्दा यस्तो हो, फर्टिलाइजेसन गराउनु पर्यो भने चाहिँ 9 दिन भन्दा बाँकी 9 दिनदेखि भयो नि, 9 दिनदेखि सुन न, 9 गतेदेखि 19 गते भन्दा बाहेक हुन्छ, बाहेक चाहिँ ओपन सेक्सुअल इन्टरकोर्स भए पनि फर्टिलाइजेसन हुँदैन। 1 गतेको अनुसार भन्नु नि त, 1 गतेको अनुसार कति दिनमा पर्छ? 1 गतेको अनुसार चाहिँ अब भने त त्यो के अरे सेक्सुअल इन्टरकोर्स जुन बेला पनि गर्न पाइयो, इट इज द ह्युमन निड्स एन्ड बेसिक निड्स। बट द थिङ इज द्याट कि यदि फर्टिलाइजेसन हुन दिनु छैन भने यो डेटमा गर्नु भएन, ओपन गरेर पनि ओपन हैन सेक्सुअल इन्टरकोर्स गर्नु भएन। द्याट इज द लजिक है। ल त्यसो भए लेट्स कम टु नेक्स्ट क्वेसन, द्याट इज आवर Lowest level of progesterone age. लोएस्ट लेभल अफ प्रोजेस्टेरोन हैन। लोएस्ट लेभल अफ प्रोजेस्टेरोन इज ड्युरिङ कतिखेर आउँछ त हाम्रो मेन्स्ट्रुएसनको बेला त के न के हुन्छ, ल्याक्टेसनको बेला पनि प्रोजेस्टेरोन लेभल चाहिँ भइराख्छ है। अर्को अप्सन कुन? सिजेसन हो, जेस्टेसन पिरियड, जेस्टेसन हैन, सरी जेस्टेसन भनेको हाम्रो प्रेग्नेन्सीलाई जेस्टेसन भन्छ। प्रेग्नेन्सीको बेला पनि हुन्छ, किनभने कर्पस लुटियम जुन प्रेग्नेन्सी अफ कन्भर्ट भएको छ त्यसले पनि प्रोजेस्टेरोन सेक्रेट गरेको हुन्छ। मेनोपोजै हो सबसे बेस्ट आन्सर। मेनोपोज भइसकेपछि प्रोजेस्टेरोन हुँदै हुन्न। अनि मेनोपोज हुँदा चाहिँ कुन फर्ममा जान्छ त ग्राफियन फोलिकलहरु कि केही नै हुँदैन हो बाँकी नै? अब मेनोपोज भएपछि बुझ न, कर्पस लुटियम भन्ने कुरै भएन, ओभुलेसन भन्ने कुरै भएन, अनि प्रोजेस्टेरोनहरु आउँदैन, त्यसरी कनेक्ट गर्न पाइयो। प्रोजेस्टेरोन निस्किने कुरै हुँदैन नि सर हैन? त निस्किरहेकै टाइममा लोवेस्ट कति बेला हुन्छ भन्ने कुरा सोधिरहेको होला नि हैन? अनि निस्किरहेको टाइममा हैन नि, मेनोपोज अनि मेनोपोज भइसकेपछि त के रे सर निस्किँदैन नि प्रोजेस्टेरोन त भयो। अर्को क्वेशन गर। हैन नि, यो तिमीले जुन सोध्दैछौ नि हैन, तिम्रो भनाइ अनुसार कि यो तीनटामा मेन्स्ट्रुएसन, सिजेसन र ल्याक्टेसन जस्तो लाग्छ सर। तिम्रो क्वेशन मैले बुझिसके, तर त्यो लेभलको क्वेशन हैन। यो क्वेशनमा के छ कि प्रोजेस्टेरोन चाहिँ कतिखेर यो चारवटा मध्ये कतिखेर चाहिँ कम हुन्छ हैन? कममा चाहिँ मेनोपेज त हुन्छ नि त। मोनी मेनोपेज पोज आन्सर यसको आन्सर मेनोपोज है ढुक्क। त्यो लेभलमा हामी सोच्नु भएन, त्यो लेभलमा त क्वेशन बनाउनले मान्छेले पनि सोचिन आउनु। ओके दादा, अगाडि बढौँ। त्यसो भए दाइ बुकमा त बी दिएको छ त। बुकमा बी छ? त्यही त सर, त्यही त मलाई लागेको थियो मेन्स्ट्रुएसन होला। हुन चाहिँ अब मेन्स्ट्रुएसनमा चाहिँ प्रोजेस्टेरोन हार्मोन घट्ने नै हो, लोएस्ट लेभल हुने त मेन्स्ट्रुएसनमै होइन र त। मेन्स्ट्रुएसनको बेला र लेबरको बेला एकदम घटेको हुन्छ सर प्रोजेस्टेरोन। त्यही त बुकमा नि त्यही लेखेको थियो पहिला मेनोपोज भनेको त हजुरको मेन्स्ट्रुअल साइकल स्टप हुने हो हैन? स्टप भइसकेपछि त झन् त्यो पोजिसन लेभल त झन् कहाँ घट्छ त? एकछिन ल। ओके द लोएस्ट लेभल अफ
ठिक छ, यो अलि कन्ट्रोभर्सियल क्वेसन पनि भयो, म यसलाई चाहिँ हामी हेर्छौँ भोलिसम्म है। ओके ठिक छ चन्दन। के गर्ने अब आजलाई चाहिँ यति राख्ने कि हाम्रो अब नेक्स्ट पनि गर्ने यो चाँडो चाँडो गरौँ होइन, यो भोलि फेरि गर्नुपर्छ अर्को आजसम्म आइसकिहाल्यो छ होइन होइन, यो यस्तो हो कि अब हामीले रिप्रोडक्सन सकायौँ कि अब द क्वेसन स्टार्ट्स यो एन्डोडर्मिक क्वेसन आयो बुझ्यो। अब एम्ब्रियोलोजीको क्वेसन आएपछि अब यसलाई हल्का ब्रिफमा नगरेसम्म फेरि ए ल दादा हुन्छ सर, भोलि गरौँ भोलि गरौँ। हुन्छ त्यसो भए अब भोलि गरौँ यसलाई। ल सबैलाई चाहिँ गुड नाइट है। अब नाइट गुड नाइट दादा। हस्, थ्याङ्क यू।